पोटेन्शियल फंक्शन फाइले रिप्रेजेन्ट गर्छन् फाइले रिप्रेजेन्ट गर्छन् उले के भन्छ भने भेलोसिटी पोटेन्शियल फंक्शन हाम्रो यस कम्पोनेन्टको भेलोसिटी के हो यस कम्पोनेन्टको भेलोसिटी u y कम्पोनेन्टको भेलोसिटी v z कम्पोनेन्टको भेलोसिटी w हो यस कम्पोनेन्टको भेलोसिटी u उले के भन्छ भने u is equal to partial derivative of phi with respect to x v is equal to partial derivative of velocity potential function with respect to y w is equal to partial derivative function of velocity potential function with respect to z यहाँ कुनै रिफरेन्समा माइनस राखेको हुन्छ कुनै रिफरेन्समा प्लस राखेको हुन्छ युजुअली मैले माइनस नोटेसन फलो गर्छु किन हाम्रो नेपाली राइटरमा माइनस दिएकोले गर्दा तर यसले माइनस किन राखेको हुन्छ भने तपाईले पछि गएर सोइलमा पढ्नुहुन्छ अथवा अहिले पनि फ्लुइडमा अलिअलि कुराहरु आउँछ तपाईको अलोङ द फ्लो डाइरेक्सन तपाईको हेड लसहरु हुन्छ है अब हेड लस के हो हेड के हो त्यो हेड लस भएकोले गर्दा तपाईको पोटेन्शियलमा लस भइरा हुन्छ देयरफोर अलोङ द एक्स डाइरेक्सन तपाईको पोटेन्शियल डिक्रिज भइरा हुन्छ त्यही भएर यो माइनस राखेको अलोङ द वाई डाइरेक्सन तपाईको पोटेन्शियलमा डिक्रिज भइरा हुन्छ त्यही भएर माइनस राखेको अलोङ द जेड डाइरेक्सन तपाईको पोटेन्शियलमा डिक्रिज भइरा हुन्छ त्यही भएर माइनस साइन युज गरेको बट डोन्ट बी कन्फ्युज कुनै किताबमा यसमा के लेखेको हुन्छ माइनसको ठाउँमा प्लस दिएको हुन्छ माइनसको ठाउँमा प्लस दिएको हुन्छ माइनसको ठाउँमा प्लस दिएको हुन्छ यसले गर्दा उसको रिजल्टमा जुन हामीले अहिले रिजल्टहरु हेर्छौं त्यो रिजल्टमा खासै केही पनि फरक पर्दैन है therefore either you can use minus as a sign convention or plus as a sign convention ठीक छ कुनै डिफरेन्सले माइनस युज गरेको हुन्छ कुनै डिफरेन्सले प्लस युज गरेको हुन्छ तर मैले अब माइनस नै युज गर्छु किनभने तपाईको अब नेपाली राइटरको डिफरेन्समा माइनस दिएकोले गर्दा मैले माइनस युज गरे ठीक छ यो पार्ट क्लियर छ सर सर के भएको थियो एकचोटी भनिदिनु सर को नाम भन्नुस् त तपाईहरु कति बजे आफ्नो क्लास सुरु हुने होला हजुर सर बत्ती गइरहेको थियो भर्खरै बल्ल जोइन भएको त्यही भएर त्यो भएन नि सर त यार मैले क्लास एकचोटी जब मैले ठ्याक्क 11 बजे पनि 11 बजे जोइन हुनु पर्यो क्लासमा सुरुको 10 मिनेटमा जे बेसिक कुराहरु भन्नेको हुन्छ त्यो दिनको त्यो लेक्चरको सबै कुरा त सुरुको 10 मिनेटले कभर गरेर आउँछ सुरुको 10 मिनेट जसले ढिलो गर्छ उले पछाडीको 1 घण्टा 1.5 घण्टाको लेक्चर केही पनि बुझ्दैन झन्डै अहिले अनलाइन क्लास भएर हो तपाईको रेगुलर क्लास फिजिकल प्रेजेन्स भएको मैले ढिलोलाई इन्ट्री गर्ने दिदिन क्लासमा आएको र फेरि सुन्नुस् तपाईको यु कम्पोनेन्ट हाम्रो तीनटा कम्पोनेन्ट छ एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट जेड कम्पोनेन्ट एक्स कम्पोनेन्टको भेलोसिटीको नोटेसन यु वाई कम्पोनेन्ट भेलोसिटी नोटेसन v जेड कम्पोनेन्ट भेलोसिटी नोटेसन w यो भेलोसिटी पोटेन्शियल फंक्शन जसको हाम्रो नोटेसन पाइले दिन्छौं है त्यसले के स्टेट गर्छ भने पार्शियल डेरिभेटिभ अफ भेलोसिटी पोटेन्शियल फंक्शन विथ रेस्पेक्ट टु x will give you the component of the velocity in x direction. Similarly, the partial derivative of this velocity potential function phi with respect to y will give you the component of the velocity in y direction. Similarly, the partial derivative of velocity potential function with respect to z will give you the component of the velocity in z direction, which is your w. तर कुनै डिफरेन्समा यहाँ माइनस साइन युज गरेको हुन्छ कुनै डिफरेन्समा माइनस हैन प्लस साइन युज गरेको हुन्छ कुनै डिफरेन्सले माइनस साइन किन युज गरेको किनभने बेसिकली के हुन्छ भने अलोङ द फ्लो डाइरेक्सन तपाईको अलोङ द एक्स डाइरेक्सन पोजिटिभ एक्स तिर जानुस् पोजिटिभ वाई तिर जानुस् पोजिटिभ जेड तिर जानुस् अलोङ द फ्लो डाइरेक्सन भन्न खोजेको के हुन्छ भने युजुअली तपाईको पोटेन्शियल हेड घटिरा हुन्छ त्यही भएर घटिरा छ भने तपाईको नेगेटिभ साइन लिएको हो बट डोन्ट बी कन्फ्युज कुनै डिफरेन्समा तपाईले हेर्नुहुन्छ त्यहाँ पोजिटिभ साइन लिएको हुन्छ कुनै डिफरेन्समा त्यहाँ नेगेटिभ साइन लिएको हुन्छ बोथ आर करेक्ट यसबाट अहिले जुन कुराहरुको एनालाइसिस गर्छन् तपाईले नेगेटिभ साइन कन्भेन्सन लिएर गर्नुस् वा पोजिटिभ साइन कन्भेन्सन लिएर गर्नुस् तपाईको रिजल्टमा केही पनि फरक आउँदैन ठीक छ त्यही भएर अब यो चाहिँ कन्फ्युजन आउनु भएन सर कुनै किताबमा नेगेटिभ साइन कन्भेन्सन दिएको छ कुनै किताबमा पोजिटिभ साइन कन्भेन्सन दिएको छ अथवा मैले एउटा रेफरेन्स फलो गरेर छु सर तपाईले नेगेटिभ साइन कन्भेन्सन पढाउनु भएको छ यहाँ मैले हेरिरहेको छु यहाँ पोजिटिभ दिएको छ अब यो क्वेशन आउनु भएन बोथ आर करेक्ट नेगेटिभ साइन कन्भेन्सन लिएर गर्दा नि हुन्छ
पोजिटिभ साइन कन्भेन्सन लिएर गर्दा नि हुन्छ। अब यहाँ मैले नेगेटिभ साइन किन लिएको हो भने तपाईको नेपाली राइटर किताबमा नेगेटिभ साइन कन्भेन्सन दिएको छ, त्यही भएर मैले नेपाली राइटर किताबको स्ट्यान्डर्डको रिफरेन्समा त्यसलाई मैले फलो गरेको छु। यो पार्ट क्लियर? अब अहिले एनालाइसिस गरौँ ल, अगाडिको पार्टहरु एनालाइसिस गरौँ। अब मैले देयरफोर मैले तपाईको माइनस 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 अहिले नोटेसन लिएर एनालाइसिस अगाडि गर्छु, ठीक छ। अब यहाँ हेरौँ, अगाडि हेरौँ त तपाईको इरोटेशनल फ्लोको लागि कन्डिसन के हो भन्नुस् त। फर इरोटेशनल फ्लो के पढेका थियौँ हामीले भन्नुस् त। फर इरोटेशनल फ्लो के पढ्यौँ? इरोटेशनल फ्लो भनेपछि रोटेट नहुने कन्डिसन के थियो? wx equal to wy equal to wz equal to 0. ओमेगा x ओमेगा y ओमेगा z should be equal to what? 0. ओमेगा भेक्टरको लागि हामीले एउटा रिलेसन डेभलप गरेका थियौँ के 1/2 कर्ल अफ भेलोसिटी भेक्टर। अनि यहाँबाट हामीले रिजल्ट एनालाइसिस गर्दा हामीले के भेटाएको? ओमेगा x को फर्मुला के आएको थियो? ओमेगा भेक्टर इज इक्वल टु ओमेगा xi प्लस ओमेगा yj प्लस ओमेगा zk भेक्टर। ओमेगा x को फर्मुला के आएको थियो? 1/2 dou v by dou x माइनस dou u by dou y। ओमेगा y को फर्मुला के आएको थियो भन्नुस् त। ओमेगा y को फर्मुला के आएको थियो? 1/2 dou u by dou z माइनस dou w by ये आएको थियो। अनि सिमिलरली ओमेगा z को फर्मुला के आएको थियो? 1/2 सरी यो ओमेगा z को यो फर्मुला हो। ओमेगा x को लागि ओमेगा x भन्नु, ओमेगा z को लागि यो फर्मुला ओमेगा x को लागि भन्नु dou w by dou y 1/2 dou w by dou y माइनस dou y dou v by माइनस dou v by dou z। ये रिजल्ट आएको थियो, ये रिजल्ट आएको थियो ल। अब मैले ओमेगा z को लागि पहिला गरे, ओमेगा z को लागि गरे। ओमेगा z को लागि यहाँ फर्मुला सब्स्टिट्युट गरे 1/2 दो v को ठाउँमा के छ? यहाँ माथि हेर्नुस् त इन टर्म्स अफ भेलोसिटी पोटेन्शियल फंक्शन के लेख्न मिल्छ? माइनस dou phi by dou y माइनस dou phi by dou y डिवाइड बाय dou x माइनस dou u को ठाउँमा के लेख्न मिल्छ? u को ठाउँमा माइनस dou phi by dou x डिवाइड बाय dou y। ओमेगा z को लागि मात्र निकाल्न खोजेको 1/2 के आउने भयो यहाँ? dou स्क्वायर phi by के लेख्न मिल्छ यसलाई? dou x dou y लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। यो माइनस र माइनस के हो? प्लस के आउँछ? dou स्क्वायर phi by dou x dou y यो दुवै के हुन्छ? क्यान्सल। अल्टिमेटली ओमेगा z को भ्यालु के आयो? 0। सिमिलरली तपाईको ओमेगा y पनि के आउँछ? 0। ओमेगा x पनि के आउँछ? 0। सिमिलरली कन्क्लुजन के आयो? कन्क्लुजन के आयो? कन्क्लुजन क्या? इफ velocity potential function exists, if velocity potential function exists, velocity potential function भनेपछि के y exists, the flow is always what? Irrotational. Exactly, the flow is always irrotational. The flow is always irrotational. अब मैले अर्को साइन कन्भेन्सन लिएर गरेको भए के हुन्थ्यो? फरक आउँथ्यो आन्सर कि सेम आउँथ्यो? Same out. अर्को साइन कन्भेन्सन भनेपछि मैले u इज इक्वल टु माइनस dou phi by dou x युज नगरेर मैले कुन युज गरे? dou phi by dou x। आन्सरमा के फरक आउँथ्यो? फ्लो रोटेशनल आउँथ्यो कि फ्लो इरोटेशनल नै आउँथ्यो? irrotational फ्लो इरोटेशनल नै आउँथ्यो। फ्लो इरोटेशनल किन अब यो प्लस हुन्थ्यो र यो के आउँथ्यो? माइनस र क्यान्सल हुन्थ्यो। अब बुझ्नु भएको भएन यो बात? हामी साइन कन्भेन्सन जुन राखे पनि तपाईको एनालाइसिसको रिजल्टमा केही फरक आउने वाला छैन। अब यो एउटा कन्क्लुजन निकाल्यो भने तपाईको एक्जाममा डाइरेक्ट सोध्न सक्छ है। If the velocity potential function exists, so that the flow is always what? Flow is always what? Irrotational. एउटा स्टेटमेन्ट भेरिफाई भइसक्यो। अर्को एउटा हामीले अस्ति क्लासमा एउटा कुरा जहिले पनि कुनै पनि भेलोसिटी भेक्टर दिएको छ u v र w कम्पोनेन्ट दिएको छ।
टु रिप्रेजेन्ट अफ एक्चुअल फ्लो कन्डिसन एउटा भेलोसिटी भेक्टर दिएको छ तपाईलाई u कम्पोनेन्ट v कम्पोनेन्ट w कम्पोनेन्ट दिएको छ त्यसले फ्लो फिल्डलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन भन्ने कुरा तपाईले कसरी भेरिफाई गर्नुभएको थियो याद गर्नु हामीले त्यति न्यूमेरिकल प्र्याक्टिस गराएको त्यसले भेलोसिटी कुनै एउटा भेलोसिटी फिल्ड दिएको छ तपाईले भेलोसिटी भेक्टर दिएको छ u कम्पोनेन्ट भेलोसिटी भेक्टर v भेक्टर दिएको छ त्यसले फ्लो फिल्डलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन भनेर कसरी भेरिफाई गरेको थियौ हामीले कसरी भेरिफाई गरेको थियौ त्यति क्वेशनहरु हामीले सोल्भ गरेका थियौ के थियो हाम्रो के को आधारमा गरेका थियौ याद गर्नुस् त लास्ट क्लासहरुमा भेलोसिटी भेक्टर एक्ज्याक्टली कन्टिन्युटी इक्वेसन भनेपछि अब कन्टिन्युटी इक्वेसन हेरौं त यो इक्वेसनले स्याटिस्फाई गर्छ कि गर्दैन कन्टिन्युटी इक्वेसन स्याटिस्फाई गर्छ कि गर्दैन अब कन्टिन्युटी इक्वेसन के हो मेरो भन्नुस् त अब हाम्रो फ्लुइड मेकानिक्समा जनरली केसँग डिल गर्छौं हामीले फ्लुइड मेकानिक्समा इनकम्प्रेसिबल फ्लो अब इनकम्प्रेसिबल फ्लो आउने बित्तिकै स्टिरियोस अनस्टिरियोस के मतलब छ छैन इक्वेसन के हो इज इक्वल टु 0 अब हेरौं त मैले एलएचएस ले अब भेरिफाई गर्न खोजेको यो इक्वेसन भेरिफाई भएको भने एलएचएस ले एलएचएस के आ dou u by dou x dou v by dou y plus dou w by dou z ल dou u by dou x के dou u को ठाउँमा के राख्नु पर्यो dou alpha by dou x dou phi by dou x plus v को ठाउँमा के राख्नु पर्यो dou phi by dy dou w minus dou phi by dou z divided by dou z ल के आ रिजल्ट भन्नुस् माइनस dou स्क्वायर phi by dou x स्क्वायर माइनस dou स्क्वायर phi by dou y स्क्वायर माइनस dou स्क्वायर phi by dou z स्क्वायर यो इक्वेसन कति देख्नु भएको छ तपाईहरुले यस्तो इक्वेसन यस्तो फर्मको इक्वेसनलाई के भन्छ याद गर्नुस् के भन्थे भन्नुस् त याद गर्नुस् त यो इक्वेसनको नाम के हो यस्तो इक्वेसन यस्तो फर्म अफ इक्वेसन के भन्थे म्याथमेटिक्समा ल्याप्लास इक्वेसन सुन्नु भएको छैन हजुर सर ओ भनेपछि तपाईको यदि पोटेन्शियल फंक्सन एक्जिस्ट हुन्छ भने के हुन्छ इट शुड सैटिस्फाई व्हाट it should satisfy what Laplace equation को फॉर्म के हो Laplace equation को फॉर्म के हो यहाँ स्लाइड में राखेको छु हेर्नु होला क्या हाम्रो u v र w यदि फ्लो फिल्ड को भेलोसिटी कंपोनेंट हो भने it should satisfy continuity equation बस continuity equation satisfy गर्ने बेला उले कुन इक्वेसन satisfy गरेको हुनु पर्यो कुन इक्वेसन satisfy गरेको हुनु पर्यो Laplace equation satisfy गरेको हुनु पर्यो this is all about velocity potential function है velocity potential function अब ठ्याक्क velocity potential function यति समराइज गरौँ रिजल्टलाई यसको रिजल्टलाई अहिले म त्यसपछि स्टीम फंक्सनमा पनि जान्छु स्टीम फंक्सनमा पनि जान्छु velocity potential function मा तपाईको पार्शियल डेरिवेटिभ अफ भेलोसिटी पोटेंशियल फंक्शन विथ रेस्पेक्ट टु x ले कुन डाइरेक्सन को भेलोसिटी दिएको x को रेस्पेक्ट में पार्शियल डेरिवेटिभ गर्नु भयो भने कुन कंपोनेंट को भेलोसिटी दिएको u भनेपछि कुन कंपोनेंट को भेलोसिटी x भनेपछि जसको रेस्पेक्ट में फाइ लाई तपाईले डेरिवेटिभ गर्नुभयो x को गर्नुभयो भने भेलोसिटी पनि x कंपोनेंट आयो y को रेस्पेक्ट में गर्नुभयो भने भेलोसिटी पनि y कंपोनेंट को आयो z को रेस्पेक्ट में गर्नुभयो भने भेलोसिटी पनि कुन कंपोनेंट आयो z कंपोनेंट कुनमा भेलोसिटी पोटेंशियल फंक्शन अब जुन मैले पढाउँछु नि स्ट्रीम भ्यालु फंक्शन त्यसमा के हुन्छ रिभर्स हुन्छ
रिवर्स. अब यहाँ कन्क्लुजन त भइगयो. इफ भेलोसिटी पोटेन्शियल फंक्शन satisfies Laplace equation, then the flow is what? Then the flow is what? Irrotational incompressible flow. बुझ्नु भयो भन. Incompressible किन आको? किन? Because it satisfied continuity equation. Continuity equation. Irrotational किन आको? Irrotational किन आको? Because potential function exists हुने बित्तिकै the flow automatically becomes what? Exists. The flow automatically becomes. हेर्नुस् यो कुराहरु आफूले पढ्नु चाहिँ धेरै टाइम लाग्छ है. आफूले पढ्नु चाहिँ बुझ्न खोज्नु चाहिँ धेरै टाइमहरु लाग्छ है. If phi exists, the flow automatically becomes what? What? Irrotational. Irrotational. यहाँसम्मको पार्ट क्लियर छ. अब म स्ट्रीम भ्यालु फंक्सनमा जान्छु. अब स्ट्रीम फंक्सनमा जान्छु. स्ट्रीम फंक्सन. स्ट्रीम फंक्सन भनेको के हो भने यसमा पनि फेरि दुईटा साइन कन्भेन्सन हुन्छ. यसको डिफाइन गर्ने बेला फेरि सुन्नुस् है. स्ट्रीम फंक्सन यसको डिफाइन गर्ने बेला फेरि सुन्नुस् है. यसको डिफाइन गर्ने बेला कसरी गरेको यो सबभन्दा पहिलो कुरो यो 2D को लागि डिफाइन गरेको चाहिँ कुनको लागि 2D को लागि डिफाइन गरेको किन 2D को लागि डिफाइन गरेको छ यो तपाईलाई आन्सर आइहाल्छ है. अटोमेटिकली गर्न सक्नुहुन्छ है. हो यसमा पनि दुईटा साइन कन्भेन्सन छ त्यो पनि हेरौँला अहिले. यहाँ हेर्नुस् पहिला म साइन कन्भेन्सन उले के भन्छ भने स्ट्रीम फंक्सनलाई केले नोटेसन दिएको छ साइले. साइ भेलोसिटी पोटेन्शियल फंक्सनलाई केले रिप्रेजेन्ट गरेको छ पोटेन्शियल फंक्सनलाई फाइले. फाइले. अब स्ट्रीम फंक्सनमा छ हामी. याद गर्नुस् अघि के भनेको थिए पोटेन्शियल फंक्सनमा जे को रेस्पेक्टमा तपाईले डेरिभेटिभ गर्नुहुन्छ त्यसकै कम्पोनेन्ट अफ द भेलोसिटी आउँछ. यसमा फरक आउँछ. यसमा के आउँछ तपाईले स्ट्रीम फंक्सनलाई जे को रेस्पेक्टमा डेरिभेटिभ गर्नुहुन्छ उले त्यो डाइरेक्सन अफ कम्पोनेन्टको भेलोसिटी नदिएर उले के गर्छ उले के गर्छ उले त्यो डाइरेक्सन. अब हेर्नु चाहिँ 5 भएको भए डेरिभेटिभ अफ x गरेको भए आन्सर के आउँथ्यो u. यदि 5 भएको भए 5 भएको भए 5 भएको भए 5 भएको भए तर अहिले मसँग 5 छ. यहाँ अहिले के छ साइ. साइ छ भने उले के इन्फर्मेसन दिन्छ भने तपाईले x कम्पोनेन्टको रेस्पेक्टमा डेरिभेटिभ गर्नुभयो भने उले आन्सर कुन दिन्छ त्यही डाइरेक्सनको भेलोसिटी दिन्छ कि त्योसँग परपेन्डिकुलर को डाइरेक्सनको कम्पोनेन्ट दिन्छ भेलोसिटीको कम्पोनेन्ट परपेन्डिकुलर. त्योसँग परपेन्डिकुलर. अब x को रेस्पेक्टमा डेरिभेटिभ गर्नुभयो भने त्योसँग कम्पोनेन्ट कुन कुन परपेन्डिकुलर योसँग परपेन्डिकुलर y पनि हो z पनि हो. y कम्पोनेन्टको भेलोसिटी के v. z कम्पोनेन्टको भेलोसिटी के w. अब यहाँ त दुईटा आन्सर आयो नि. अब यहाँ दुईटा आन्सर आयो नि. त्यही भएर स्ट्रीम फंक्सन डिफाइन गर्ने बेला उले केमा डिफाइन गर्छ 2D मा. 3D मा डिफाइन नगरे केमा डिफाइन गर्छ 2D. अब 2D मा मैले के गरे x र y. अब भनेपछि आन्सर भन्नुस् x को रेस्पेक्टमा डेरिभेटिभ गरे भने के आउँछ v र y को रेस्पेक्टमा डेरिभेटिभ गरे भने के आउँछ u. अब यहाँ कुनैमा प्लस माइनस के हुन्छ कसो हुन्छ एउटामा प्लस हुन्छ एउटामा माइनस हुन्छ है. एउटामा प्लस हुन्छ एउटामा माइनस हुन्छ. यसको दुईटा तरिका त साइन कन्भेन्सन बोथ आर करेक्ट. सुन्नुस् है कुन कुन एप्रोच मैले भनिरहेको छु तले जुन जुन पनि गरे के फरक पर्दैन. यहाँ सुन्नुस् यो मेरो दिस इज पोजिटिभ x एक्सिस दिस इज नेगेटिभ x एक्सिस दिस इज पोजिटिभ y एक्सिस दिस इज नेगेटिभ y एक्सिस. पोजिटिभ x एक्सिस र भेलोसिटी पनि के पोजिटिभ u पोजिटिभ y एक्सिस र भेलोसिटी प्लस v. यसमा माइनस यसमा माइनस u यसमा माइनस v. एउटा साइन कन्भेन्सन के छ एन्टी क्लकवाइज साइन कन्भेन्सन. एन्टी क्लकवाइज साइन कन्भेन्सन साइन कन्भेन्सन एन्टी क्लकवाइज साइन कन्भेन्सन. हामी एन्टी क्लकवाइजमा जाने. ल भन्नुस् त डो साइ बाइ डो x एन्टी क्लकवाइजमा गएपछि तपाईको प्लस v आको छ कि माइनस v आको छ प्लस v. प्लस v भनेपछि v. डो साइ बाइ डो y मेरो y एक्सिस चाहिँ यो पोजिटिभ y एक्सिस लिएको छ dy पोजिटिभ. अब यहाँबाट एन्टी क्लकवाइज गएपछि प्लस कि माइनस u माइनस u भनेपछि दिस इज व्हाट एन्टी क्लकवाइज साइन कन्भेन्सन. एन्टी क्लकवाइज साइन कन्भेन्सन
अर्को मेरो साइन कन्भेन्सन के हो भने क्लकवाइज साइन कन्भेन्सन क्लकवाइजमा के हुन्छ भन्नुहोस् अब डो साई बाई डो एक्स कलर चेन्ज गरे डो साई बाई डो एक्स अब क्लकवाइजमा जानु पर्यो प्लस बी कि माइनस बी माइनस बी डो साई बाई डो वाई वाईबाट क्लकवाइज जानु पर्यो वाईबाट क्लकवाइज त माथिबाट होला यताबाट हाम्रो वाई त पोजिटिभ एक्सिस लिनु पर्यो नि हाम्रो वाई त यहाँ पोजिटिभ लिएको छ नि त यो त पोजिटिभ वाई एक्सिस लिएको छ नि त यहाँ ल यहाँबाट क्लकवाइज गर्दा के आउँछ आन्सर के आउँछ अब साइन कन्भेन्सन बुझ्नुभयो फेरि पनि तपाईले क्लकवाइज साइन कन्भेन्सन लिनुस् एन्टी क्लकवाइज साइन कन्भेन्सन लिनुस् तपाईको एनालाइसिस रिजल्टमा केही पनि फरक आउँदैन इज इट क्लियर यस सर यहाँसम्मको पार्ट क्लियर छ अब जुन लिने हुन्छ ल मेरो यहाँ अगाडि के लेखेको छ मैले त्यही अनुसार अगाडि क्यारी ओभर गर्छु हुन त जुन लिने के फरक पर्दैन ठीक छ बट टु डी इनकम्प्रेसिबल लेखेको छ माइनस ल v इज इक्वल टु u इज इक्वल टु डो साई बाई डो वाई हामी क्लकवाइजलाई क्लकवाइज मैले ल्याए ठीक छ मैले क्लकवाइज लिए है त साइन कन्भेन्सन क्लकवाइज साइन कन्भेन्सन लिन्छु है त ल अब सबभन्दा पहिले अघि पनि के केस हेरेको थियौँ एउटा इरोटेसनलको केस र अर्को के कन्टिन्युटी इक्वेसनको केस हेरेको थियौँ ल कन्टिन्युटी इक्वेसन केस हेरेको थियौँ ल मैले पहिला कन्टिन्युटी इक्वेसन भेरिफाई गर्छु कन्टिन्युटी इक्वेसन सेटिस्फाई हुन्छ कि हुँदैन यहाँ हेर्नुहोस् कन्टिन्युटी इक्वेसन अब 2D हाम्रो के को लागि कुन फ्लोको लागि 2D फ्लोको लागि फ्लो इनकम्प्रेसिबल 2D के इक्वेसन डो वाई अब यू को ठाउँमा के राख्नु पर्यो क्लकवाइज साइन कन्भेन्सन छ भने डो साई बाई डो वाई डो एक्स प्लस बी को ठाउँमा के राख्नु पर्यो माइनस डो साई बाई डो एक्स डो वाई क्या आयो डो स्क्वायर साई बाई डो एक्स डो वाई माइनस डो स्क्वायर साई बाई डो एक्स डो वाई दुवै के हो कैंसल होने पे इज इक्वल टू 0 बने पे क्या है कंक्लूजन यहाँ बड़ा कंक्लूजन क्या इफ psi exists the flow is always what irrotational the flow is irrotational yeah rotational continuity को satisfy गरेको छ incompressible the flow is always what incompressible कंपेयर गरौँ अघि मैले के लेखेको थिएँ वेलोसिटी पोटेन्शियल फंक्शनमा if phi exists the flow is always irrotational the flow is always irrotational यहाँ के लेखे स्टीम फंक्शनमा phi is flow is always incompressible the flow is always incompressible flow the flow is always incompressible flow यहाँसम्मको पार्ट क्लियर कंपेयर गरौँ if phi exists the flow is always irrotational if psi exists the flow is always what incompressible अब उसमा आउन अब और इरोटेशनल तिर केसमा आउ त इरोटेशनल केसमा हामीले कुन कम्पोनेन्ट हेर्नु पर्छ 2D मा छ भने x र y 2D x y कुन कम्पोनेन्ट हेर्नु पर्छ रोटेशन कुन कपार्टमा हुन्छ यदि फ्लो तपाईको 2D x y प्लेनमा भएको छ भने z मा for flow in 2D xy plane तपाईको रोटेशन कुन कपार्टमा हुन सक्छ z कपार्टमा ओमेगा z को फर्मुला के हो 1/2 डो v by डो x minus डो u by डो y फेरि सब्स्टिट्युट गरौँ 1/2 v को ठाउँमा के राख्नु पर्यो v को ठाउँमा हामी कुन क्लकवाइजमा छौं क्लकवाइज भनेपछि के हो डो v by डो x v कहाँबाट आउँछ b minus डो साई by
2x माइनस u घटाना क्या हो सर 2 साई बाई 2y बाई 2y इक्वेशन क्या हो सर माइनस 2 स्क्वायर साई बाई 2x स्क्वायर माइनस 2 स्क्वायर साई बाई 2y स्क्वायर भनेपछि अब भन्नुस् फर अ फ्लोट टु बी इरोटेशनल इरोटेशनल ओमेगा जेड कति हुनु पर्यो 0 अब ओमेगा जो 0 भएपछि मेरो के आउँछ इक्वेसन 2 स्क्वायर साई बाई 2x स्क्वायर प्लस 2 स्क्वायर साई बाई 2y स्क्वायर इज इक्वल टु 0 भनेपछि इक्वेसन के आयो यो के हो कुन इक्वेसन हो यो भर्खर हेरेको के नाम हो यो इक्वेसनको ल्याप्लास इक्वेसन भनेपछि ल्याप्लास इक्वेसन भनेपछि कन्क्लुजन मेरो के आयो त्यो भन्नुस् अब फेरि अघि ल्याप्लासको काम के थियो फाइमा ल्याप्लासको काम के थियो यदि मेरो स्ट्रीम भ्यालु फंक्सनले के रे सरी इफ भेलोसिटी पोटेन्शियल फंक्सनले ल्याप्लास इक्वेसन सटिस्फाई गरेको भए त्यो केसमा मेरो फ्लो के भइरहेको थियो इरोटेशनल कि इनकम्प्रेसिबल इरोटेशनल त्यो केसमा मैले फाइ वाला केसमा भनिरहेको छु फाइ वाला केसमा तपाईको यदि फाइले ल्याप्लास इक्वेसन सटिस्फाई गरिरहेको थियो भने के थियो रिजल्ट आको ल्याप्लास इक्वेसन कुन बेला आको थियो कन्टिन्युटी इक्वेसन युज गर्ने बेला आको थियो कि इरोटेशनल वाला केसको इक्वेसन युज गर्ने बेला ल्याप्लास आको थियो फाइको केसमा इनकम्प्रेसिबल कुन कन्टिन्युटी इक्वेसन युज गर्ने बेला आको थियो कि ओमेगा जेड वाला फर्मुला युज गर्ने बेला आको थियो ल्याप्लास अघि फाइको केसमा कन्टिन्युटी कुन केसमा आको थियो अघिको फाइको हेर्नुस् न इक्वेसन कुन बेला ल्याप्लास इक्वेसन आको थियो फाइको केसमा कन्टिन्युटी इक्वेसन युज गर्दा यहाँ हेर्नु त कुन इक्वेसन हो यो कन्टिन्युटी भनेपछि तपाईको फाइको केसमा कन्टिन्युटी इक्वेसन सटिस्फाई भनेपछि फ्लो के इनकम्प्रेसिबल फ्लो भनेपछि इनकम्प्रेसिबल फ्लो को केस सटिस्फाई गराउन फाइलले के गर्नु पर्थ्यो कुन इक्वेसन सटिस्फाई गराउनु पर्थ्यो ल्याप्लास इक्वेसन सटिस्फाई गराउनु पर्थ्यो कुन केसमा फाइको केसमा तर यहाँ ल्याप्लास इक्वेसनको के काम हो स्ट्रीम फंक्सनको केसमा इरोटेशनल सटिस्फाई गर्ने हो इरोटेशनल ठ्याक्कै हेर्नुस् है इन्टरचेन्ज भइरहेछ सबै प्रोपर्टी चेन्ज भइरहेछ त्यहाँ तपाईको फाइ एक्जिस्ट हुने बित्तिकै अलवेज द फ्लो इज व्हाट फाइ एक्जिस्ट हुने बित्तिकै इनकम्प्रेसिबल द फ्लो इज अलवेज इरोटेशनल फाइ यहाँ हेर्नुस् न फाइ एक्जिस्ट हुने बित्तिकै द फ्लो इज अलवेज इरोटेशनल के लेखे यहाँ स्टेटमेन्ट हेर्नुस् त if phi exists if velocity potential function phi भन्दैछु मैले phi not psi if phi exists the flow is always what irotational if psi exists the flow is always what इनकम्प्रेसिबल यहाँबाट कन्क्लुजन लेखौँ कन्क्लुजन के क्या कन्क्लुजन phi र psi को लागि ल भन्नुस् phi को लागि के हो if phi exists the flow is always what irrotational if psi exists the flow is always what incompressible को लागि incompressible flow कुन इक्वेसन हेरेको हामीले incompressible को लागि कन्टिन्युटी इक्वेसन इरोटेशनल को लागि कुन इक्वेसन हेरेको ओमेगा जेड ओमेगा एक्स ओमेगा वाई यदि 3D हो भने 2D हो भने ओमेगा जेड मात्रै हेरेको अर्को केस हो फर अ फ्लो टु बी इनकम्प्रेसिबल फाइ को नेचर कस्तो हुनु पर्यो फाइ शुड what satisfy Laplace equation यहाँ के हुनु पर्यो for a flow to be irrotational psi should
satisfy what? Laplace equation. यहाँको लागि Laplace equation को फर्मेट कस्तो भयो del square phi is equal to 0 यहाँको लागि के भयो del square psi is equal to 0 Laplace equation. Is it clear? न्यूमेरिकल मा गयो हुन्छ अब अहिले अरु कुराहरु पनि आउँछ अनि स्ट्रीमलाइन के हो त्यो कुराहरु अहिले यसैमा कनेक्ट गरौँला अब यो साइड फंक्शन को अलि डिटेलमा जान्छौं हामी र अहिलेको लागि न्यूमेरिकलमा गयो हुन्छ यहाँसम्मको पाठ के भन्नुपर्छ के भन्नुपर्छ के भन्नुपर्छ यसमा पाउँदैन सर ल त्यसो भए अब अगाडि बढौं यो पार्ट भयो अनि के छ यसमा भन्नु पर्ने अलि भइसक्यो त यो क्वेशन त कसरी निकाल्नुहुन्छ कसरी निकाल्नुहुन्छ ल भन्नु त A steam function is given by this. Find the velocity and velocity. अब steam function थाहा छ psi थाहा छ भने steam velocity component निकाल्न सकिन्छ के हो u को फर्मुला सकिन्छ सर u कसरी निकाल्नुहुन्छ कुन क्लकवाइज कि जुन ले नि हुन्छ ल मैले क्लकवाइज अघि देखि लिइरा छु therefore u is equal to what del psi by del y b is equal to minus del psi by del x ल u कति आउँछ भन्नुस् del psi by del y गर्दा partial derivative है त्यही भएर time will be constant del psi by del y के आउँछ 3x square plus के आउँछ 2 times 2 plus t into y के आउँछ u को भ्यालु v को भ्यालु कति आउँछ minus del psi by del x गर्दा 3 to the 6xy plus ये x छैन 0 ल त्यसो कुन टाइममा निकाल्न भनेको छ कुन टाइम र कुन पोजिसनमा 2 सेकेन्ड या 1 2 -3 ओ भनेपछि के भनेको छ एट अ पॉइंट डिफाइन्ड बाइ पोजिसन वेक्टर कुन पॉइंट 1 2 र -3 र टाइम t इक्वल टु कति 2 भनेपछि यहाँ भ्यालु सब्स्टिट्युट गर्नुस् u कति आउँछ ल कति यार 99 99 u को भ्यालु अनि v को भ्यालु कति यार 12 हजुर 12 12 कि -12 -12 सर -12 ल ठीक छ u र v त्यसो भए मेरो रिजल्टेन्ट भेलोसिटी को म्याग्निट्युड कति आयो √ u स्क्वायर प्लस v स्क्वायर डाइरेक्सन कति हुन्छ tan थीटा इक्वल टु v by u गर्नुस् यो डाइरेक्सन ठीक छ अब डाइरेक्सन हेर्नुस् एउटा v छ u छ कसरी थीटा निकाल्नु छ ल मलाई भन्नुस् त कसरी रिप्रेजेन्ट गर्नुहुन्छ एक्जाममा कसरी रिप्रेजेन्ट गर्नुहुन्छ अब एउटा माइनस छ प्लस छ कति एंगल लिने अब 180 भन्दा माइनस वाला लिने के लिने कुन एंगल लिने झ्याउ हुन्छ कि हुँदैन हो सिम्पल यो टेक्निक जहिले पनि फलो गर्नुस् है जहिले पनि त्यो छोड दिनुस् अनि यु कम्पोनेन्ट कति आएको छ
यू कम्पोनेन्ट प्लस 90 कि माइनस 90 प्लस प्लस 90 भनेपछि यो डिरेक्सन हो हजुर सर हो अनि माइनस 12 आएको छ भने तल कि माथि तल तल प्लस 12 मतलब रिजल्टेड यही हैन मेरो r एंगल थीटा हैन यो गर्दिनुस् एक्जाममा यो फिगर बनाइदिनुस् देयरफोर tan थीटा इक्वल टु के गर्दिनुस् अब एब्सोल्युट अफ v by u गर्दिनुस् भयो निकाल्न सकिन्छ अब त्यो अप टु यु यता उता निकाले काम नगर्नुस् यति मात्र फिगर बनाउनु सक्यो ल इज इट क्लियर अब प्लस v भएको कस्तो हुन्थ्यो मेरो फिगर यस्तो अब यो रिजल्ट यो एंगल tan थीटा निकाल्दिनु सक्यो v by u गरेर tan थीटा इक्वल टु v by u इज इट क्लियर यो पार्ट क्लियर छ अहिले मैले तपाईहरुले एउटा कुरा पढाएको छैन स्ट्रीम लाइन पाथ लाइन र स्टिक लाइन त्यो अहिले मैले पढाएको छैन है त्यो किन पढाएको छैन भने युजुअली त्यहाँबाट अब प्लटहरु सोधिरा हुन्छ है र त्यो प्लटहरु भनेपछि अहिले क्वेशनको प्याटर्न चेन्ज भएको छ अलिकति गाह्रो लेभलमा लागेको छ है त्यहाँबाट अब हुन त लास्ट टाइम त सजिलो क्वेशन सोधेको थियो सिम्पली स्ट्रीम लाइन प्लट गर्न भनेर सोधेको थियो तर त्यहाँबाट गाह्रो आउन सक्छ है क्वेशन भनेर त्यसलाई मैले एउटा छुट्टै एउटा क्लास राखे त्यसको लागि चाहिँ नेक्स्ट क्लास आज क्लासमा हुँदैन त्यही भएर त्यहाँ मैले स्ट्रीम लाइन पाथ लाइन र स्टिक लाइन त्यहाँ डिटेलमै डिस्कस गर्छु मैले तर अहिलेको लागि मलाई स्ट्रीम लाइन एउटा भन्ने चाहिएको छ है त्यो नेक्स्ट क्लासमा त अझै डिटेलमा गरौँला स्ट्रीम लाइन के हो भनेर तर अहिलेको लागि मलाई एउटा स्ट्रीम लाइन भनेको के हो त्यो मिनिङ तपाईलाई अहिले भन्नु पर्यो किनभने स्ट्रीम फंक्सनसँग डिल गरिरहेको छ स्ट्रीम लाइन भन्नुको मतलब के हो भने तपाईले सिम्पली ग्राफ प्लट गर्ने हो स्ट्रीम लाइन भन्नुको मतलब यो तपाईको रिजन हो यहाँ फ्लो भइरहेको छ एक्स र वाइ सपोज 2D फ्लो भइरहेको छ सपोज 2D फ्लो भइरहेको छ किन मैले स्ट्रीम फंक्सनसँग डिल गरेको छु स्ट्रीम फंक्सनसँग डिल गर्नुको मतलब द फ्लो इज व्हाट 2D और 3D स्ट्रीम फंक्सनसँग डिल गरेको छु भने फ्लो 2D कि 3D हो स्ट्रीम फंक्सन आउने बित्तिकै 2D हो सर 2D द फ्लो इज 2D सुरुमा भनिसके द फ्लो इज 3D भनेपछि मेरो फ्लो एक्स वाइ मा डिल भइरहेछ भने स्ट्रीम लाइन ड्रा गर्नुको मतलब के हो स्ट्रीम लाइन तपाईले सोध्छ एक्जाममा स्ट्रीम लाइन ड्रा गर भनेर स्ट्रीम लाइन ड्रा गर्नुको मतलब के हो यो मेरो स्ट्रीम लाइनहरु हो दोस आर स्ट्रीम लाइन्स स्ट्रीम लाइन ड्रा गर्नुको मतलब कुनै एउटा पोइन्टमा तपाईले ट्यान्जेन्ट ड्रा गर्नुभयो भने यो कोअर्डिनेट सपोज 2,3 मेरो फ्लो फिल्डमा 2,3 पोइन्टमा तपाईले यहाँ स्ट्रीम लाइन छ यहाँ स्ट्रीम लाइनमा ट्यान्जेन्ट ड्रा गर्नुहुन्छ भने त्यो ट्यान्जेन्टले के दिन्छ त्यो ट्यान्जेन्टले के दिन्छ भेलोसिटी स्लोप दिन्छ सर वेक्टर स्लोप हैन भेलोसिटी वेक्टर भेलोसिटीको डाइरेक्सन कता छ त्यो दिन्छ है ठीक छ म्याग्निट्युड आइहाल्छ नि अब तपाईको यसको साइ फंक्सन थाहा छ भने तपाईले अब म्याग्निट्युडहरु u बटा v भर्कर निकाल्नु पनि तपाईले साइ फंक्सन थाहा छ भने u र v भर्कर निकाल्नु भनेपछि स्ट्रीम लाइन थाहा छ भने तपाईको फ्लो कतातिर ओरिएन्ट भएको छ भने त्यो थाहा हुन्छ फ्लोको डाइरेक्सन कतातिर छ भने त्यो थाहा हुन्छ इज इट क्लियर के भन्न खोजेको स्ट्रीम लाइनको मिनिङ सिम्पलीमा स्ट्रीम लाइनको प्लट मसँग छ भने कुनै पनि पोइन्टमा मैले ट्यान्जेन्ट ड्रा गरे पनि के हुन्छ त्यो पोइन्टमा मेरो भेलोसिटीको डाइरेक्सन कता छ थाहा हुन्छ कि हुँदैन हुन्छ सर भनेपछि अब भन्नुस् त सपोज यही पोइन्टमा मेरो अर्को पनि यहाँ स्ट्रीम लाइन आएर इन्टरसेक्ट गर्यो अब भन्नुस् त यो पोइन्टमा कति दुईटा डाइरेक्सन मैले देखिरहेको छु कुन कुन एउटा डाइरेक्सन यो देखे ट्यान्जेन्ट एउटा डाइरेक्सन यो देखे व्हिच वान इज करेक्ट 1 र 2 मध्ये रिजल्टेन्ट नो तपाईको कहिले पनि दुईटा स्ट्रीम लाइन इन्टरसेक्ट गर्दैन किन गर्दैन टु स्ट्रीम लाइन विल नेभर इन्टरसेक्ट इच अदर किनभने दुईटा स्ट्रीम लाइन यदि इन्टरसेक्ट गर्ने हो भने एउटै पोइन्टमा के हुन्छ दुईटा भेलोसिटीको डाइरेक्सन आयो क्या न भने तपाईले लजिकली सोच्नुस् एउटै पोइन्टमा दुईटा भेलोसिटीको डाइरेक्सन कसरी हुन्छ रिजल्टेन्ट एउटा पोइन्टमा त पार्टिकल एउटै डाइरेक्सनमा मुभ गर्छ नि बुझ्नु भयो कि भएन मैले भन्न खोजेको हो अर्को टाइममा t = 1 सेकेन्डमा अर्को वाला सिनारियो t = 2 सेकेन्डमा अर्कै हुन सक्छ यो यहाँ जुन पार्टिकल छ t = 1 सेकेन्डमा यता जान सक्छ t = 2 सेकेन्डमा यता जान सक्छ डिफरेन्ट टाइममा डिफरेन्ट हुन सक्छ डिफरेन्ट टाइममा डिफरेन्ट डाइरेक्सन हुन सक्छ तर कुनै एउटा पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा एउटै पोइन्टमा डिफरेन्ट डाइरेक्सन हुन सक्छ मैले भने कुरा बुझ्नु भयो कि भएन यस सर डिफरेन्ट टाइममा एउटै पोइन्टमा जसरी t = 1 मा यता t = 1 सेकेन्डमा यता
फेरि अर्को टाइम t = 2 सेकेन्डमा यहाँ भएको पार्टिकल यता जान सक्छ। डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिरेक्सन हुन, पार्टिकुलर टाइममा एउटै पोइन्टमा दुईटै डिरेक्सन हुन्छ भनेपछि त्यहाँको भएको पार्टिकल कुन डिरेक्सनमा जान्छ? कहिले पनि रिजल्टेन्ट भेलोसिटी दुईटा सुन्नु भएको छ कि एउटा मात्रै सुन्नु भएको छ? रिजल्टेन्ट भेलोसिटी जहिले युनिक हुन्छ कि हुँदैन? एउटा हुन्छ भनेपछि हाम्रो कन्क्लुजन के आयो? विल स्ट्रीमलाइन इंटरसेक्ट इच अदर? टु स्ट्रीमलाइन किन किन इंटरसेक्ट भयो भने एउटा इन्स्ट्यान्टमा दुईटा ठाउँमा भेलोसिटी हुन्छ। एउटै लोकेसनमा दुईटा रिजल्टेन्ट भेलोसिटी देखिन्छ, व्हिच इज नट प्र्याक्टिकली पोसिबल। र अर्को कुरो स्ट्रीमलाइन्स आर इन्स्टान्टेनियस भन्नुको मिनिङ के? यो पनि भर्खर मैले भनिसकेँ त्यो स्टेटमेन्ट, स्ट्रीमलाइन्स आर इन्स्टान्टेनियस। हुन त म प्लटबाट पनि त्यो कुरा देखाउँछु तपाईहरुलाई। इन्स्टान्टेनियस भन्नुको मतलब के हो? at t = 1 मा यो पोइन्ट जुन छ नि 2,3 यताको भेलोसिटीको नेचर कस्तो छ? कतातिर गएको छ? यता गएको छ। त्यही at t = 2 मा कता गयो? यता गयो भनेपछि एउटै पोइन्टमा जुन स्ट्रीमलाइनको नेचर छ, अब रिजल्टेन्ट भेलोसिटीको नेचर छ, एउटा टाइममा एउटा खालको छ र अर्को टाइममा अर्को खालको हुन सक्छ भनेपछि स्ट्रीमलाइन्स आर इन्स्टान्टेनियस। भनेपछि इन्स्टान्टेनियस मतलब यदि टाइम अनुसार स्ट्रीमलाइनको नेचर चेन्ज भइरहेछ, यो नेचर चेन्ज भएको नि t = 1 मा मेरो स्ट्रीमलाइनको नेचर यस्तो, t = 1 मा यस्तो नेचर t = 2 मा मेरो नेचर कस्तो? यस्तो नेचर भनेपछि अब यो फ्लो स्टिरियो कि अन स्टिरियो? यदि स्ट्रीमलाइनको नेचर चेन्ज भइरहेछ टाइम अनुसार भने सबै कुरा यहाँबाट क्लियर हुन्छ। ल सबै कुरा नेक्स्ट क्लासमा पनि यो कुराहरु आउँछ, त्यहाँ भिजुअल हेर्दा स्ट्रीमलाइन को यदि नेचर टाइम अनुसार चेन्ज भइरहेछ भने द फ्लो इज स्टिरियो र अनस्टिरी? यतिकै चेन्ज भइरहेछ टाइम अनुसार भने फ्लो स्टिरी कि अनस्टिरी? अनस्टिरी भनेपछि यदि मेरो फ्लो स्टिरी हो भने स्ट्रीमलाइन के हुन्छ? टाइम अनुसार चेन्ज हुन्छ कि फिक्स हुन्छ? जुन बेला पनि फिक्स हुन्छ। टाइम अनुसार पनि फिक्स हुन्छ। यदि मेरो फ्लो अनस्टिरी हो भने स्ट्रीमलाइनको नेचर टाइम अनुसार चेन्ज भइरा हुन्छ। र अर्को एउटा कन्क्लुजन के आएको थियो? कुनै एउटा पार्टिकुलर टाइममा स्ट्रीमलाइन will never intersect each other। यहाँसम्मको पार्ट क्लियर? अर्को एउटा स्टेटमेन्ट अहिले बताउँछु तपाईहरुलाई। अर्को एउटा स्टेटमेन्ट क्वेशन फेरि आउँला यहाँ। यो क्वेशन यति पढे ल यहाँ सुन्नुस्। ल अलोङ द स्ट्रीमलाइनको कुरा गरौँ है। स्ट्रीमलाइन हामीले प्लट कुन बेला गर्छौं? कुनै एउटा पार्टिकुलर टाइममा गर्छौं कि गर्दैनौं? स्ट्रीमलाइनको प्लट मैले अघि नै भनिसके के हुन्छ? टाइम अनुसार स्ट्रीमलाइन के हुन सक्छ? यदि मेरो फ्लो स्टिरियो अनस्टिरियो भने टाइम अनुसार स्ट्रीमलाइन के हुन्छ? स्टिरियो भने टाइम अनुसार चेन्ज हुँदैन, अनस्टिरियो भने टाइम अनुसार के हुन्छ? चेन्ज हुन्छ। भनेपछि मलाई प्लट गर्नु पर्यो भने मैले के गर्छु? प्लट यदि मेरो फ्लो अनस्टिरियो हो भने प्लट गर्नु पर्यो भने एक्स को बीचमा प्लट गर्नु पर्यो भने के हुन्छ? t = 1 पनि यसैमा देखाउने, t = 2 मा पनि यसैमा देखाउने। यसरी भएपछि त सकिन्छ। किन यो त इन्टायर फ्लो सकिदैन। भनेपछि मैले प्लट गर्ने बेला के गर्छु? t = 1 को लागि एकचोटी प्लट गर्छु, अर्कोचोटी के प्लट गर्छु? t = 2 को लागि t = 1 को लागि मेरो 2,3 बाट यस्तो नेचर गएको थियो। t = 2 को लागि मेरो 2,3 बाट यस्तो नेचर भएर गएको थियो। भनेपछि मैले प्लट गर्ने बेला मैले के विचार गर्छु? स्ट्रीमलाइन के गर्छु? अनस्टिरियो भने डिफ्रेन्ट टाइम को लागि छुट्टै प्लट गर्छु। यदि मेरो फ्लो अनस्टिरियो भने, स्टिरियो भने त टेन्सन भयो। स्टिरियो भएपछि के हुन्छ? कुनै टाइमको लागि गरे पनि के हुन्छ? नेचर सेम हुन्छ।
त्यही भएर मैले स्ट्रिम लाइनको प्लट गर्ने बेला यदि मेरो फ्लो अन स्टेडी हो भने मैले के गर्छु कुनै एउटा फिक्स टाइममा बसेर अनि त्यो टाइमको लागि मैले प्लट गर्छु भनेपछि अब मलाई स्ट्रिम लाइन प्लट गर्नु पर्यो भने टाइम के भइसक्यो मेरो लागि टु प्लट स्ट्रिम लाइनमा कुनै एउटा पार्टिकुलर टाइममा प्लट गर्छु है स्ट्रिम लाइन्स आर इन्स्टान्टेनियस भन्नुको मतलब कुनै एउटा पार्टिकुलर टाइमको लागि मैले प्लट गर्छु यो स्टेटमेन्ट याद हुनु पर्यो मैले नेक्स्ट क्लासमा पनि युज गर्छु स्ट्रिम लाइन्स आर इन्स्टान्टेनियस भन्नुको मिनिङ के स्ट्रिम लाइन्स आर इन्स्टान्टेनियस भन्नुको मिनिङ के you will plot streamlines at a particular instant of time. You part clear? You will plot streamlines at a particular instant of time. You part clear भयो अब तपाईले कुनै एउटा पार्टिकुलर टाइमको लागि स्ट्रिमलाइन प्लट गर्नुहुन्छ भने टाइम के भइसक्यो अब t becomes what t के भइसक्यो अब t के भइसक्यो अघि पनि तपाईले क्वेशन या जुन सोल्भ गर्नुभयो क्वेशनले पनि के सोधेको थियो हेर्नुस् त स्ट्रिमलाइनको नेचर कुन बेला सोधेको थियो के सोधेको थियो t is equal to 2 को लागि सोधेको थियो सपोज t is equal to 3 गर्दिएको भए यही पोइन्टमा 1 2 -3 पोइन्टमै अब भेलोसिटी u र v को भ्यालु सेम आउँछ कि फरक आउँछ u र v को भ्यालु फरक आउँछ अनि यो डिरेक्सन tan थीटा को यो डिरेक्सन u र v फरक भयो भने त्यो नि फरक भनेपछि तपाईको डिफरेन्ट टाइममा जानु हो भने तपाईको भेलोसिटी भेक्टर डिरेक्सन म्याग्निट्युड सबै चेन्ज हुँदै जान्छ यदि मेरो फ्लो अन स्टेडी हो भने देयरफोर हामीले स्ट्रिम लाइनको इन्फर्मेसन स्ट्रिम लाइनको बारेमा केही इन्फर्मेसन तपाईले कन्भे गर्नु पर्यो भने तपाईले कसरी कुन फर्मेटमा कन्भे गर्नुहुन्छ स्ट्रिम लाइन्स आर इन्स्टान्टेनियस भनेपछि के भन्नु पर्छ कुनै इन्स्टेन्ट अफ टाइमको लागि जसरी क्वेशनले पनि सोध्ने बेला कुन बेला सोधेको रहेछ when t is equal to 2 भनेपछि कुनै एउटा पार्टिकुलर इन्स्टेन्ट अफ टाइमको लागि तपाईले स्ट्रिम लाइनको लागि इन्फर्मेसन के गर्नुहुन्छ कन्भे गर्नुहुन्छ भनेपछि यो पार्टिकुलर इन्स्टेन्ट अफ टाइम भन्ने बित्तिकै t के भइसक्यो मेरो अब t becomes फिक्स्ड अब t मेरो फिक्स्ड भइसक्यो भने अब भन्नुस् साइ भनेपछि 2D मा डिल गर्नु पर्ने हो भने इट इज अ फंक्सन अफ एउटा x र y z आउँछ आउँदैन पहिले भनिसके साइ इज डिफाइन्ड फर 2D ओन्ली t अब आउँछ स्ट्रिम लाइन प्लट गर्नु छ भने आउँदैन t आउँछ t आउँदैन किन t फिक्स भइसक्यो t किन फिक्स भएको स्ट्रिम लाइन्स आर व्हाट इन्स्टेन्टेनियस भनेपछि अब भन्नुस् त मेरो टोटल d साइ इज इक्वल टु व्हाट function of x and y well size equal to एक स्टेप मैंने बढ़ाया size of function of only what x and y therefore d psi के लिखना मिलता है total derivative is equal to partial derivative of psi with respect to x into dx plus partial derivative of psi with respect to y into dy यो dou psi by dou x के हो भन्नुस् के हो dou psi by dou x plus v minus v के b plus v की minus v clockwise क्यों clockwise क्यों dou psi by dou x plus v की minus v clockwise साइन गर्नु छ नि हेर्नुस् न दिमागमा पसेर तपाईको यो x एक्सिस मा बस्ने पोजिटिभ x मा बस्ने पोजिटिभ y मा बस्ने क्लकवाइज घुमाउने x बाट क्लकवाइज घुमाउँदा प्लस v की माइनस v सिमिलरली अब dou psi by dou y पोजिटिभ y मा बस्ने क्लकवाइज घुमाउने प्लस u की माइनस u प्लस u गरम न हो गरम इन्टु dx प्लस dou psi by dou y के हुन्छ क्लकवाइज घुमाउने प्लस u इन्टु dy d psi अब एउटा स्टेटमेन्ट लेख्छु मैले अब म स्ट्रिम लाइनमा बल्ल गए यो त psi भनेपछि स्ट्रिम फंक्सन न हो स्ट्रिम फंक्सन इन अ स्ट्रिम लाइन कुनै एउटा स्ट्रिम लाइन न इन अ स्ट्रिम लाइन
in a streamline the value of psi is constant. The value of psi is constant. भनेपछि तपाईको यो फ्लो फिल्ड छ, यो फ्लो फिल्ड हो x y, तपाईले यस्तो स्ट्रिमलाइनहरु बनाउनु भयो। यो स्ट्रिमलाइन 1, यो स्ट्रिमलाइन 2, यो स्ट्रिमलाइन 3, यो स्ट्रिमलाइन 1 मा पर्ने जे जति पोइन्ट छ सबैको स्ट्रिम फंक्सन भ्यालु के हुन्छ? कांस्टेंट एउटा हुन्छ, स्ट्रिम सेम हुन्छ। कांस्टेंट। यहाँ पनि psi 1, यसको लागि psi 2, यसको लागि psi 3। स्ट्रिमलाइन 2 मा पर्ने सबै पोइन्ट को स्ट्रिम फंक्सन भ्यालु के हुन्छ? psi भनेपछि स्ट्रिम फंक्सन भ्यालु के हुन्छ? के हुन्छ? एउटा स्ट्रिमलाइन मा पर्ने सबै पोइन्ट को स्ट्रिम फंक्सन भ्यालु के हुन्छ? कांस्टेंट हुन्छ। भनेपछि अलोङ द स्ट्रिमलाइन, मलाई कुनै एउटा स्ट्रिमलाइन प्लट गर्नु पर्यो भने कुनै स्ट्रिमलाइनमा psi को भ्यालु के हुन्छ मेरो? कांस्टेंट। भनेपछि d psi को भ्यालु के हुन्छ? के हुन्छ? 0 हुन्छ। 0 भनेपछि 0 यहाँ माथि इक्वेसनमा सब्स्टिट्युट गर्दा के आयो तपाईको? 0 इज इक्वल टु माइनस v dx प्लस u dy। अल्टिमेटली यसलाई रिअरेन्ज गर्दा मेरो इक्वेसन के आउँछ? dy by dx इज इक्वल टु के हो? u by v। v by u कि u by v? क्या है? भाई हाँ? v by भर्खरै एउटा कुरा हेर्नुस् त तपाईले, यो dy by dx, यो v by u कहाँ युज गर्नु भएको थियो याद गर्नुस् त? भर्खरै इक्वेसन गर्ने बेला के निकाल्ने बेला? अब इसे tan थीटा 100 डाइरेक्सन निकाल्ने बेला। यो क्वेशनमा के निकाल्ने बेला? tan थीटा इज इक्वल टु v by u। डाइरेक्सन कसको डाइरेक्सन निकाल्न? रिजल्टेन्टको डाइरेक्सन। रिजल्टेन्टको डाइरेक्सन निकाल्नलाई तपाईले tan थीटा इज इक्वल टु dy by dx युज गर्नु भएको थियो। यो tan थीटा इज इक्वल टु स्लोप हो के न मेरो? स्लोप। dy by dx ले पनि के दिन्छ? स्लोप। यो कसको स्लोप? कसको स्लोप? यो dy by dx कसको स्लोप? कसको स्लोप? dy by dx कसको स्लोप? कसको स्लोप? कसको स्लोप? रिजल्टेन्ट dy by dx। के भन्नु? रिजल्टेन्टको स्लोप, रिजल्टेन्टको स्लोप हो। स्ट्रिमलाइनको स्लोप हो यो। स्ट्रिमलाइन तपाईले यो इक्वेसन के को लागि डिराइभ गर्नु भएको भर्खरै? स्ट्रिमलाइनको लागि डिराइभ गर्नु भएको हैन? तपाईले अरु डोस जुन यो d साइज 0 राख्नु भयो, यो के को लागि राख्नु भयो? लाइन स्ट्रिमलाइनको लागि राख्नु भएको हैन? d साइज इक्वल टु 0 फर स्ट्रिमलाइन हो। भनेपछि स्ट्रिमलाइनको स्लोप कति आयो? v by u हो। अघि मैले भेलोसिटी भेक्टर मलाई थाहा छ, डाइरेक्सन निकाल्नु पर्यो भने त्यहाँ पनि के आको थियो? tan थीटा इज इक्वल टु v by u। भनेपछि कन्क्लुजन के गर्न सकिन्छ? कन्क्लुजन के आयो? कन्क्लुजन के आयो भन्नुस् अब? स्ट्रिमलाइनको स्लोपले के दिन्छ तपाईलाई? ओ स्लोपले के दिन्छ? direction of flow। ले के दिन्छ? डाइरेक्सन अफ velocity vector at any point on streamline। Is it clear? यही न मैले सुरुमा के भनेको थिएँ? स्ट्रिमलाइनको काम के हो? त्यहाँ ट्यान्जेन्ट ड्रा गर्नुस् र ट्यान्जेन्ट ड्रा गरेपछि ट्यान्जेन्टको जुन डाइरेक्सन आउँछ दैट विल बी व्हाट? द डाइरेक्सन अफ velocity vector। इज इट क्लियर? त्यो कुरा यहाँ प्रुभ भयो कि भएन? त्यो कुरा यहाँ प्रुभ भयो कि भएन? भयो प्रुभ भयो त्यो कुरो? भयो भयो। भनेपछि यो तपाईको इक्वेसन हेर्नुस् है, तपाईले किताबमा इक्वेसन कस्तो भेटाउनुहुन्छ भने इक्वेसन अफ स्ट्रिमलाइन इज इक्वल टु के आयो तपाईको भर्खरै? dx by u dy by v इज इक्वल टु dz by w। 3D मा 3D मा 2D मा के हुन्छ? dx by u इज इक्वल टु dy by v। यसलाई तपाईले रिअरेन्ज गर्दा 2D मा यसलाई रिअरेन्ज गर्दा के आउँछ तपाईको? dy by dx इज इक्वल टु के आयो? v by u। यही आएको छ कि छैन? माथि हेर्नुस् त, यहाँ आएको छ। मतलब इक्वेसन अफ स्ट्रिमलाइन यो तपाईलाई थाहा हुनु पर्यो। dx by u इज इक्वल टु dy by v। इक्वेसन अफ स्ट्रिमलाइन इन 2D फर्मेट। भनेपछि स्लोप अफ स्ट्रिमलाइन कसरी निकाल्नुहुन्छ? क्वेशनले सोध्यो भने स्लोप अफ स्ट्रिमलाइन dy by dx इज इक्वल टु
v by u स्लोप अफ स्ट्रीम याद हुनु पर्यो है याद त के यो त सजिलै छ होला स्लोप अफ स्ट्रीम लाइन स्लोप अफ स्ट्रीम लाइन किन इज इक्वल टु v by u किनभने स्ट्रीम लाइनले भेलोसिटी भेक्टरको डाइरेक्सन दिन्छ र भेलोसिटी भेक्टरको डाइरेक्सन हामीलाई फर्मुला थाहा छँदैछ tan θ इज इक्वल टु v by u ये हैन भेलोसिटी भेक्टरको डाइरेक्सन भनेपछि कन्क्लुजन के आयो भेलोसिटी भेक्टरको डाइरेक्सन भन्नुस् वा स्ट्रीम लाइनको स्लोप भन्नुस् आर द सेम अर डिफरेंट थिङ भेलोसिटी भेक्टरको डाइरेक्सन भन्नुस् वा स्लोप अफ स्ट्रीम लाइन भन्नुस् आर द सेम अर डिफरेंट थिङ सेम थिङ दे आर सेम थिङ व्हाट इज स्ट्रीम लाइन सोध्यो भने आन्सर के भन्नु पर्यो कन्क्लुजन गरौँ सबै के डिस्कसन गरौँ व्हाट इज स्ट्रीम लाइन सोध्यो भने के आन्सर दिनुहुन्छ के आन्सर दिनुहुन्छ व्हाट इज स्ट्रीम लाइन सोध्यो भने हाँ के बुझ्नु भयो स्ट्रीम लाइन कंक्लूजन प्रॉपर्टी स्ट्रीम लाइन प्रॉपर्टी के क्या है स्ट्रीम लाइन को क्या दी चले इट्स स्लोप विल गिव यू व्हाट इट्स स्लोप dy by dx ले क्या दिन्छ direction of vector direction of velocity vector and is calculated as what how is equal to v by u इक्वेशन के वो dx by u is equal to dy by v or dy by dx is equal to v by u अर्को प्रॉपर्टी के हुन्छ along the stream line के हुन्छ along stream line what will be the psi value is what constant zero constant along the psi value is constant psi value is constant along the stream line the psi value is constant और के कंक्लूजन छ यसमा और के छ psi value is constant अब एप्लिकेसन सुनौं अर्को एउटा एप्लिकेसन पार्ट त्यसपछि न्यूमेरिकल गरौँला त्यसपछि मैले भेलोसिटी अब मैले इक्विपोटेन्शियल लाइन पनि बताउँछु त्यसपछि अहिले एउटा स्ट्रीम लाइन बताए अब इक्विपोटेन्शियल लाइन बताए अनि दुवैको रिलेसन अनि त्यहाँबाट फ्लो नेट along the stream line अरु केसमा छुटिरहेछ dx by u भयो along the stream line the psi value is constant अब सुन्नुस् तपाईले स्ट्रीम लाइनहरु प्लट गर्छनु यसको एप्लिकेसन के हो स्ट्रीम लाइन किन प्लट गरिरहेछ भनेर एप्लिकेसन के हो एउटा स्ट्रीम लाइन दिस इज स्ट्रीम लाइन 1 ध्यान दिएर सुन्नुस् है स्ट्रीम लाइन कसरी प्लट गर्ने हामी नेक्स्ट क्लासमा सिकाउँला दिस इज स्ट्रीम लाइन 2 दिस इज स्ट्रीम लाइन 3 सजिलो छ केही पनि छैन ल कसरी प्लट गर्ने भने यहाँ सुन्नुस् psi is equal to x by psi सपोज मेरो स्ट्रीम लाइन को इक्वेसन यो स्ट्रीम फंक्शन यो स्ट्रीम फंक्शन यो अब स्ट्रीम फंक्शन यो हो भने म स्ट्रीम लाइन 1 एउटा प्लट गर्नु पर्यो अलोङ द स्ट्रीम लाइन psi को भ्यालु के हुन्छ कांस्टेंट psi को भ्यालु कांस्टेंट मैले पहिलो केसको लागि psi को भ्यालु 1 लिए ल इक्वेसन के आयो पर स्ट्रीम लाइन 1 x y equals 1 लिए भनेपछि इक्वेसन के आयो 1 is equal to xy अब x लाई एउटा इक्वेसन आयो प्लट आउँछ के आउँदैन आयो कुन पोइन्ट पर्छ यो लाइनमा कुन पर्छ भन्नु त x is equal to 1 राख्दा y को भ्यालु कति 1 y को भ्यालु 1 त्यसपछि 1, 1 x को भ्यालु 2 राख्दा y 0.5 भनेपछि 2, 0.5 त्यसै गरेर मेरो पोइन्टर यस्तै आउँछ के आउँदैन यो स्ट्रीम लाइन 1 बनाउन सकिन्छ जसमा psi को भ्यालु कति 1 सिमिलरली फर स्ट्रीम लाइन 2 psi को भ्यालु मैले कति राखे 2 राखे ल psi is equal to 2 राखे 2 राख्दा इक्वेसन के हो 2 is equal to x, x into y यसको लागि इक्वेसन बनाउन सकिन्छ x 1 राख्दा कति आउँछ y equals to 2 भनेपछि 1 को ठाउँमा यहाँ 1 राख्दा यहाँ कति आउनु भयो 2 हो भनेपछि 1, 2 यस्तै यो पोइन्टहरु गर्न सकिन्छ प्लट गर्न सकिन्छ अब यसको एप्लिकेसन पार्ट सुन्नु सिमिलरली यसै गरेर तपाईको अर्को पनि स्ट्रीम लाइन यसरी बनाउने अब स्ट्रीम फंक्शन थाहा छ भने स्ट्रीम लाइन प्लट गर्न आउँछ के आउँदैन आउँछ psi को भ्यालु किन स्ट्रीम लाइन प्लट गर्ने बेला हामीले टेक्निक्स के हो स्ट्रीम लाइन प्लट गर्ने बेला
मसँग स्ट्रिम फंक्शन छ मलाई कुनै स्ट्रिम लाइन प्लट गर्नु छ भने मैले स्ट्रिम फंक्शनको भ्यालु के गर्छु कांस्टेंट लिन्छु अनि त्यो कांस्टेंट आएपछि मसँग एउटा इक्वेसन छ त्यो इक्वेसन x y प्लेनमा म के गर्दिन्छु प्लट गर्दिन्छु सिमिलरली अर्को स्ट्रिम लाइन चाहियो भने के गर्छु सिम्पली मैले कुन भ्यालु मात्र चेन्ज गर्छु कांस्टेंट को वैल्यू मात्र चेंज गर्नु तो साई को वैल्यू कांस्टेंट भ्यालु चेन्ज गर्छु साई को भ्यालु मात्र चेन्ज गर्छु साई को भ्यालु इज इट क्लियर अब एप्लिकेसन पार्ट हेरौँ के हो एप्लिकेसन पार्ट के हो भने यसको भ्यालु साई1 यसको भ्यालु साई सरी यहाँ के राखेको छ यहाँ दिस इज साई1 साई2 यो साई3 ल दिस इज साई3 साई2 र साई1 यसको काम के हो भने यो दुईटा पोइन्ट सपोज जोइन गरे यो दुईटा पोइन्ट जोइन गरे यो दुईटा स्ट्रिम लाइनबाट पास हुने डिस्चार्ज कसरी निकाल्न सकिन्छ भने यो दुईटा स्ट्रिम लाइन किन मैले फ्लो फिल्ड देखाए फ्लो फिल्ड या मेरो पार्टिकुलर यसरी मुभ गरेर छ फ्लो फिल्ड देखाए यसको एप्लिकेसन पार्ट के हो तपाईले डिस्चार्ज पर युनिट विड्थ निकाल्न सक्नुहुन्छ डिस्चार्ज पर युनिट विड्थ निकाल्न सक्नुहुन्छ भनेपछि तपाईको स्ट्रिम लाइन 1 र स्ट्रिम लाइन 2 को बीचमा कति डिस्चार्ज पास गरिरहेछ इट इज सिम्पली गिवन बाइ साई1 माइनस साई2 मोडुलस अब साई1 ठुलो छ कि साई2 ठुलो छ हामीले मोडुलस भ्यालु दिन्छौँ अब यसको एप्लिकेसन के हो स्ट्रिम फंक्शन भ्यालु थाहा छ भने वी क्यान क्याल्कुलेट द डिस्चार्ज पासिङ थ्रु दिस टु व्हाट दिस टु स्ट्रिम लाइन कुनै दुईटा स्ट्रिम लाइन को बीचमा डिस्चार्ज कति पास हुँदैछ भने कसरी निकाल्ने साई1 माइनस साई1 माइनस डिस्चार्ज यसले डिस्चार्ज पर युनिट विड्थ मा दिन्छ है पर युनिट विड्थ किन पर युनिट विड्थ हामीले कुन प्लेनमा छौं अहिले 2D प्लेनमा छौं xy 2D प्लेन xy भनेपछि अलोङ परपेन्डिकुलर टु द बोर्ड के हुन्छ हाम्रो विड्थ हुन्छ कि हुँदैन त्यो विड्थलाई 1 हेडिङ गरे और पर युनिट विड्थ भनेपछि डिस्चार्ज पर युनिट विड्थ क्यान बी क्याल्कुलेटेड बाइ हाउ discharge per unit width साई1 माइनस साई2 by the absolute difference of stream function values by what absolute difference of stream function value. Is it clear? You part clear sir? Yes sir. So question ल अब अगाडि अब क्वेशन हेरौँ है जे जति कुराहरु छ अब सबै कुरालाई समराइज गरेर क्वेशन सोल्भ गरौँ फंक्शनहरु यो भनिसके अब पढ्नुहुन्छ बुझ्नुहुन्छ शब्द ल यो क्वेशन जानु भन्दा अघि एउटा अगाडि क्वेशन छुटिरहेको थियो त्यो क्वेशन हेरिहाल यो क्वेशन हेर्नुस् त यो क्वेशन यो एकछिन लास्टमा गराउँला यो क्वेशन आजै गराउँला लास्टमा गराउँला यो क्वेशन पहिला हेरौँ एप्लिकेसन पर कसरी निकाल्ने कसरी निकाल्ने त्यो find the flow rates across the face of a triangular prism OMN across this having a thickness of 5 meter in the z direction मतलब width तपाईले दिइसकेको छ width कति दिएको छ perpendicular to the board 5 मिटर कति width दिएको छ 5 मिटर perpendicular 5 मिटर दिइसकेको छ इन द z direction कुन टाइममा मैले पहिले भनिसके स्ट्रिम फंक्शन स्ट्रिम लाइन के हुन्छ दोजा कांस्टेंट टाइम फिक्स टाइम हुन्छ इन्स्टेन्टेनियस कुनै एउटा पार्टिकुलर इन्स्टेन्ट अफ टाइमको लागि कम्प्युटेसन गरिन्छ भनेपछि अहिले कुन टाइमको लागि कम्प्युटेसन गर्न भनेको t = 2 सेकेन्ड t = 2 सेकेन्ड मतलब यस्तो ट्रायंगुलर प्रिजम दिएको छ OMN अब क्वेशनले मलाई सोध्दै यहाँबाट कति डिस्चार्ज छ पास भएको निकाल ल अब हेर क्वेशन कहाँबाट कहाँ गयो स्ट्रिम फंक्शन u र v को फर्ममा थियो अब यहाँ डिस्चार्जमा निकाल्न भन्दियो क्वेशनले एप्लिकेसन पार्ट भनिसके डिस्चार्ज निकाल्नु छ भने के गर्नु पर्यो के निकाल्नु पर्यो डिफरेन्स साई डिस्चार्ज छ भने के निकाल्नु पर्यो डिस्चार्ज क्याल्कुलेसन गर्न हामीले के गर्नु पर्यो दुईटा स्ट्रिम लाइनको बीचमा के हुनु पर्यो
दुईटा स्ट्रिम लाइनको साइड फंक्शन स्ट्रिम फंक्शन भ्यालुको डिफरेन्सले के दिन्छ डिस्चार्ज पासिङ थ्रु दिस टु पोइन्ट भनेपछि अब हेर्नुस् यो प्रिजमको यो पोइन्ट ओ कोअर्डिनेट कति कति हुन्छ भन्नुस् त ल यहाँ मैले बनाउँछु ल ओ कोअर्डिनेट कति कति ओ कोअर्डिनेट ओ एम र एन यो 3 मिटर यो 2 मिटर ल ओ कोअर्डिनेट कति भन्नुस् 0,0 0,0 एम कोअर्डिनेट 3,0 3,0 एन कोअर्डिनेट 0,2 0,2 ल ठीक छ अब सुन्नुस् यो ओएम मेरो स्ट्रिम लाइन हो कि हैन हो स्ट्रिम लाइन होइन होइन के थाहा हो कि हैन मलाई थाहा छैन हुन पनि सक्छ स्ट्रिम लाइन नहुन पनि सक्छ ओएम थाहा छैन हुन पनि सक्छ नहुन पनि सक्छ एमएन स्ट्रिम लाइन हो कि हैन हुन पनि सक्छ नहुन पनि सक्छ कसरी पत्ता लगाउने मेरो स्ट्रिम लाइन हो कि हैन भनेर प्रोपर्टी के प्रोपर्टी स्ट्रिम लाइन त्यो साइको भ्यालु कन्स्ट्यान्ट हुन्छ सबैको साइको भ्यालु के हुनु पर्यो कन्स्ट्यान्ट सेम हुन्छ हुनु पर्यो एउटा स्ट्रिम लाइनमा जति पोइन्ट लाइक गर्छ त्यो स्ट्रिम लाइनमा सबैको साइको भ्यालु के हुनु पर्यो कन्स्ट्यान्ट सेम भनेपछि एट ओ साइको भ्यालु कति हुन्छ इक्वेसन यहाँ दिइसकेको छ 4x² y + 2 + ty² ल निकाल्नुस् टी कति युज गर्नुहुन्छ कुन टाइममा हामीले स्ट्रिम लाइनको नेचर हेर्न खोजिरहेका छौं 2 t = 2 भनेपछि टाइम त फिक्स गरिदिनु पर्यो ल निकाल्नुस् 0 एट ओ भनेपछि सबै 0 0 यो पनि 0 यो पनि 0 भनेपछि 0 आयो ल साइको भ्यालु कति आयो 0 एट n निकाल्नुस् साइको भ्यालु कति आयो 16 एट m 0 0 अब भन्नुस् मेरो ओएम स्ट्रिम फंक्शन हो स्ट्रिम लाइन हो कि हैन होइन सर ओएम होइन होइन हैन त ओएम ओएम भन्दै छु मैले ओ र एम भरि मेरो के छ स्ट्रिम फंक्शन भ्यालु के छ ओ मा पनि कति छ स्ट्रिम फंक्शन भ्यालु 0 साइको भ्यालु 0 एम मा कति छ साइको भ्यालु 0 0 के भन्न सकिन्छ स्ट्रिम फंक्शन भ्यालु कन्स्ट्यान्ट छ भने व्हाट वी क्यान कन्क्लुड OM is a stream function. A stream line. Exactly. OM is Stream line. बुझ्नु भने क्या ल सर एमएन स्ट्रिम लाइन हो कि होइन हैन अनि ओएन होइन ओएन पनि हैन किन ओ मा फरक छ एन मा फरक छ एम मा फरक छ एन मा फरक छ देयरफोर ओएन एन्ड ओएम दैट दोज आर आल्सो नट स्ट्रिम लाइन ओन्ली ओएम इज अ स्ट्रिम लाइन अर्को कुरा भन्नुस् अलोङ द स्ट्रिम लाइन यो दुईटा पोइन्टको बीचमा डिस्टेन्स कति पास हुन्छ पोइन्ट 1 र पोइन्ट 2 यदि स्ट्रिम लाइनको दुईटै पोइन्ट हो भने एक्रॉस द स्ट्रिम लाइन कति डिस्टेन्स पास हुन्छ भर्खर मैले निकाल्न त यो सिकाएको तपाईलाई अझै निकाल्न के सिकाएको दुईटा स्ट्रिम लाइनको बीचमा कति डिस्टेन्स पास हुन्छ यो स्ट्रिम लाइन 1 स्ट्रिम लाइन 2 यो दुईटाको बीचमा कति डिस्टेन्स पॉइन्ट पास हो कसरी निकाल्ने यो दुईटाको बीचमा psi1 minus psi2 psi1 minus psi2 को म्याग्निट्युड यो निकाल्न सिकाए मैले यदि क्वेशन सोधे व्हाट इज दिस डिस्चार्ज अक्रॉस द स्ट्रिम लाइन कति हुन्छ psi1 अक्रॉस द स्ट्रिम लाइन फ्लो हुन्छ अब भन्नुस् त ल जसरी यो क्यू को लागि पहिलो क्यू को लागि यहाँ हेर्नुस् पहिलो क्यू को लागि यो पोइन्ट 1 लिए यो पोइन्ट 2 पोइन्ट 1 र पोइन्ट 2 को बीचमा कति फ्लो भयो निकाले ल पोइन्ट 1 मा स्ट्रिम फंक्शन को भ्यालु कति पोइन्ट 1 को लागि psi1
point 2 को लागि psi 2 भनेपछि निकाल्नु भयो q अब point 1 र point 3 को बीचमा निकाल्न खोजे ल point 1 र point 3 को बीचमा psi 1 point minus 1 मा psi psi को भ्यालु कति psi psi 1 1 point 3 मा psi को भ्यालु कति psi 1 psi 1 minus psi 1 के हो 0 0 मतलब अक्रॉस द स्ट्रीम लाइन के हुन्छ डिस्चार्ज 0 इज इट क्लियर भनेपछि स्ट्रीम लाइन को अक्रॉस मा डिस्चार्ज कति हुन्छ अक्रॉस मा 0 मतलब आन्सर यहाँ एउटा आयो यहाँबाट डिस्चार्ज कति पास हुन्छ ओएम बाट डिस्चार्ज कति पास हुन्छ 0 यहाँबाट 0 किन 0 psi को भ्यालु सेम हुन्छ ओएम बाट के छ psi को भ्यालु तपाईको स्ट्रीम लाइन हो नि त अनि अक्रॉस द स्ट्रीम लाइन तपाईको यम मा पनि साइज 0 छ यम मा पनि साइज 0 ओ मा पनि साइज 0 अनि दुवैको साइज घटाउँदा कति आउँछ 0 आउँछ डिस्चार्ज ओएन मा कति डिस्चार्ज पास हुन्छ ओएन बाट 16 कति पास हुन्छ ओएन बाट यो दुईटा प्वाइन्ट हेर्नुस् न यन मा साइ को भ्यालु कति 16 16 यहाँ साइ को भ्यालु कति 0 भनेपछि कति पास हो पर युनिट विथ psi 1 minus psi 2 मोडुलस कति आयो 16 नेक्स्ट यन र यम को बीचमा कति सर यो डिस्चार्ज स्ट्रीम लाइन को बीचमा हुन्छ नि सर के चाहिँ अनि यम र यम तपाईको स्ट्रीम लाइन हो र हैन तपाईको यन बाट पास हुने स्ट्रीम लाइन यस्तो होला यन बाट पास हुने स्ट्रीम लाइन यस्तो होला ए बुझ्यो सर यो यन बाट पास ओएम बाट चाहिँ डिस्चार्ज हुन्छ अनि यो के छ ओएन इन अनि एमएन के रे ओएन बाट चाहिँ त्यो भित्र छिर्छ हो सर के चाहिँ यो अहिले कन्टिन्यू इक्वेसनमा चेक गरौँ ल त्यो पार्ट ठीक छ अहिले त्यो पार्ट कन्टिन्यू इक्वेसनमा हेरौँ ल पहिले यहाँ भन्नुस् यम र यम दुईटा प्वाइन्ट लिने त्यो दुईटा प्वाइन्टको भ्यालु यदि साइज सेम छ भने के पुग्ने दैट इज स्ट्रीम लाइन साइड भ्यालु सेम छ भने अनि स्ट्रीम लाइनको अक्रसमा फ्लो के हुन्छ 0 दुवैको साइड भ्यालु फरक छ भने के हो दोज रिप्रेजेन्ट्स टु डिफरेंट पार्ट स्ट्रीम लाइन अनि निकाल्ने स्ट्रीम लाइन यदि दुईटैको साइड भ्यालु फरक छ भनेपछि यन र यम को बीचमा के हुन्छ भन्नुस् कति हुन्छ भन्नुस् न q 16 नै हुन्छ एन्डै 16 नै हुन्छ 16 अब टोटल डिस्चार्ज q कति हुन्छ यो त पर युनिट विड्थमा आको पर युनिट विड्थ यो पनि पर युनिट विड्थमा आको ल कति हुन्छ टोटल q यहाँ q कति हुन्छ ल भन्नुस् 5 मिटर छ विड्थ वन भनेपछि कति हुन्छ 16 इन्टु 5 यहाँ कति 5 16 इन्टु 5 कति भयो 80 यहाँ पनि 80 अब सुन्नुस् त अब भन्नुस् त मलाई तपाईको इनफ्लो अब हेर्नुस् त कन्टिन्युएसन ब्यालेन्स भएको भएन मास डट इनफ्लो इज इक्वल टु मास डट आउटफ्लो बराबर भएको भएन हेर्नुस् त यहाँ 80 इन्ट्री गर्यो अक्रॉस द ओएम 0 यताबाट कति निस्क्यो 80 भनेपछि त कन्टिन्युटी इक्वेसन के हुनु पर्यो satisfy इज इट क्लियर हजुर हायर टु लोअर हुन्छ हायर टु लोअर पोटेन्शियल अथवा यस्तो यदि फ्लो भएको भए यस्तो इन्ट्री 80 गर्थ्यो यसरी 80 बाहिर निस्किन्थ्यो यो डिस्चार्ज निकाल्न आउँछ कि आउँदैन अब
सिम्पली के गर्ने हो दुईटा पोइन्ट को बीचमा डिस्टेन्स निकाल्नु पर्यो भने के गर्ने हो पोइन्ट 1 को साइन निकाल्ने पोइन्ट 2 को साइन निकाल्ने यदि दुईटै साइड सेम आउनुको मतलब के बुझ्ने हो डिस्टेन्स 0 त हुन्छ अभियसली साइड 1 माइनस साइड 2 0 भएकोले गर्दा अर्को लजिक के हो दुईटै तपाईको दुईटै केसमा साइड भ्यालु सेम आउनुको मतलब के हो दैट इज योर व्हाट those two That is points my lies on the streamline. same those two Streamline. points lies on the same streamline therefore there will be no flow across the Across the streamline. Why there is no flow across the streamline? Why there is no flow across the streamline? Constant हुन्छ streamline. Why there is no flow? किनभने तपाईको उले के भन्छ स्ट्रीमलाइनमा ट्यान्जेन्टको डाइरेक्सनमा फ्लो हुन्छ किन स्ट्रीमलाइनको ट्यान्जेन्टले के दिन्छ तपाईको भेलोसिटी भेक्टर अब भेलोसिटी भेक्टर जतातिर छ त्यतातिर न फ्लो हुने हो भेलोसिटी भेक्टर जतातिर छ त्यतातिर न फ्लो हुने जस्तो फर एक्जाम्पल तपाईको यो स्ट्रीमलाइन हो स्ट्रीमलाइनमा ट्यान्जेन्ट ड्रा गर्नुको यता आयो भनेपछि यो यता आउनुको मतलब के भयो फ्लो कता आउनु पर्यो रिजल्टेन्ट यो डाइरेक्सनमा आउनु पर्यो अब यसको योसँग एक्रॉस यो डाइरेक्सनमा कम्पोनेन्ट कति हुन्छ कम्पोनेन्ट भेलोसिटीको कम्पोनेन्ट 0 भन्नुको मतलब यो डाइरेक्सनमा फ्लो भएको छ एक्रॉस द स्ट्रीमलाइन छैन therefore there will be no discharge अब b त्यहाँ 0 छ भने डिस्चार्ज कति हुनु पर्यो 0 therefore there is no discharge across the streamline यो पार्ट बुझ्नु भएको ह यो पार्ट बुझेको हो हैन यो एउटा क्वेशन गर्नुस् फेरि ल यो क्वेशन गर्नुस् त कसरी गर्नु चाहिँ यो क्वेशन मलाई यु र भी निकालेर भन्नुस् त पहिला साइड दिएको छ यु कति हुन्छ यु कसरी निकाल्नु हुन्छ क्लकवाइज डो साइ बाइ डो बाइ भी कसरी निकाल्नु हुन्छ माइनस डो साइ बाइ डो एक्स ल भन्नुस् कति आउँछ युको भ्यालु कति आउँछ युको भ्यालु 3√2x कति 3√2 x x b को भ्यालु कति आउँछ माइनस 3√2y by locate the point at which velocity vector has a magnitude of 6 भनेपछि के निकाल्नु भनेको क्वेशनले magnitude 6 दिनुको मतलब के हो 6 इज इक्वल टु कुन भ्यालु दिएको अंडर रूट ये ना magnitude ये ना magnitude हजुर के ना हो ल त्यसो भए यहाँबाट गर्नुस् त 6 इज इक्वल टु के यु को ठाउँमा के 3√2 x को होल स्क्वायर प्लस b को ठाउँमा के माइनस 3√2 y को होल स्क्वायर दुवैको स्क्वायर गर्दा 36 इज इक्वल टु कति आउँछ 3√2 को स्क्वायर 9 गुना 18 18 इन्टु x स्क्वायर प्लस y स्क्वायर अनि के आयो x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु कति आयो एउटा इक्वेसन आयो अर्को इक्वेसन कहाँबाट आउँछ tan थीटा इज इक्वल टु के हो फर्मुला u by v v by u by v कि v by u v by u tan थीटा थीटा कति tan x 45 दिएको छ v कति दिएको छ माइनस 3√2y by 3√2x यहाँ निकाल्नुस् x र y कति आउँछ अनि के गर्ने x र y एउटा इक्वेसन यहाँबाट आयो यहाँ इक्वेसन त दुवै सब्स्टिट्युट गरेपछि x र y को भ्यालु आउँछ कि आउँदैन आउँछ ल ठीक छ इज इट क्लियर यस सर ल त्यसो भए आजलाई यति के गरौँ अब अर्को पार्ट त भ्याइदैन 5 मिनेट मात्र बाँकी छ नेक्स्ट भनेपछि दुईटा क्लास अझ त्यसो भए दुईटा अझ क्लास लाग्छ यो च्याप्टरमा
2 घण्टा भयो भने एउटा क्लासमा भ्याइन्छ 2 घण्टा भयो भने क्लास ल ठिकै छ त्यसो भए के छ रेकर्डिङ स्टप गरिदिन्छ रोल नम्बर 1 मलाई क्वेशन